धेरै पहिले यही घरको आँगनमा एउटा भोगटेको रुख हुने गर्दथ्यो। ठूलो भरिएको, भित्र गुलाबी, रसिलो, निकै नै मिठो। खर्साङको स्कुलबाट बिदामा झापा फर्किँदाखेरि सम्झन्छु, मम्मी र दिदी बहिनीहरूसँग बसेर हातैले भोगटे छिल्दै कुनै हतार बिना हाँस्दै मिठो मानेर पिरो साँधेर खाएको। ओहो, त्यो समय पनि क्या समय थियो। आज त्यो भोगटेको रुख यहाँ छैन र मेरो आमा पनि हुनुहुन्न। आमा हुँदा यो घर केवल भित्ता र कोठा थिएन। आज भने यो घर थाकिएको जस्तो लाग्छ। आमा नभएपछि घर पनि छिट्टै बुढो भए जस्तो। आमा हुँदा घर सास फेरा जस्तो लाग्थ्यो भने आज यो खोक्रो र विरक्त लाग्दो। मम्मीका सामानहरू भने अझै यही छन्। उनका चुरा, उनका पोते, कुनामा शान्त राखिएको लुगा। मम्मी यहाँ हुनुहुन्न, तर यहाँको हरेक कुराले मम्मी नै याद दिलाउँछ। अहिले म भोगटे खाइरहेको छु, काकाको बगैँचाबाट ल्याएर बुवासँग, मेरो बच्चाहरूसँग। स्वाद उस्तै छ, मिठास पनि चिनेको जस्तै छ, तर सबै कुराहरू फरक लागिरहेको छ। जिन्दगी अगाडि बढिरहेको छ, तर कतिपय सम्झनाहरू यसै गरी स्वाद बनेर मनभित्र बसिरहँदो रहेछ।